नमस्कार। शेयर बजारमा फेरि एउटा नयाँ कम्पनीको चर्चा सुरु भएको छ। हो, निकै नै प्रतीक्षा गरिएको सगर डिस्टिलरी अब आधिकारिक रूपमा नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सूचीकृत भएको छ। आउनुहोस्, यो लिस्टिङको बारेमा जान्नुपर्ने सबै कुराहरू र लगानीकर्ताको लागि यसको अर्थ के हो त्यसबारे आज विस्तृतमा कुरा गरौँ। हो, अब बजारमा यसको नाम हो सागर। यो टिकर सिम्बल याद राख्नुहोला किनभने अबदेखि सबै कारोबार यही नामबाट हुनेछ। ल, अब सुरु गरौँ यसको लिस्टिङको कथाबाटै। कसरी र कहिले यो कम्पनी पब्लिक भयो र बजारको हिस्सा बन्यो हेरौँ न त। एकछिन है, नेप्से भनेको के हो? सायद कतिपयलाई थाहा नहुन सक्छ। यो भनेको नेपालको मुख्य शेयर बजार हो, जहाँ सागर डिस्टिलरी जस्ता कम्पनीहरूको शेयर किनबेच हुन्छ। हरेक दिन हजारौं लगानीकर्ताले यहाँ कम्पनीहरूको हिस्सा किन्ने र बेच्ने गर्छन्। ल, यो मिति चाहिँ याद गरिराख्नुहोस्, नोभेम्बर 6, 2025 हो। यही दिन हो जब सागर डिस्टिलरीले आधिकारिक रूपमा नेप्सेमा पाइला टेक्यो। यसको मतलब अब यसको शेयर दोस्रो बजारमा कारोबार हुनको लागि तयार भयो। कुरा त भयो, अब अलिकति अङ्कहरूमा खेलौँ है त। नम्बर्स डोन्ट लाई भन्छन् नि। हेरौँ यसको लिस्टिङको हिसाब किताब कस्तो छ। कम्पनीको जम्मा 72,60,000 किता शेयर बजारमा आएको छ। यो सानो सङ्ख्या होइन है। यसले कम्पनी कत्रो छ र बजारमा यसको प्रेजेन्स कस्तो रहन्छ भन्ने एउटा आइडिया दिन्छ। अब यो स्वामित्वको कुरा गरौँ। कसको कति हिस्सा छ त? यहाँ हेर्नुहोस् त, 80% शेयर त कम्पनीकै संस्थापकहरू यानि प्रमोटर्ससँग छ, अनि बाँकी रहेको 20% चाहिँ हामी जस्तै सर्वसाधारणको हातमा आएको हो आइपिओ मार्फत। त्यही 20% भनेको कति हो त? हो, त्यो भनेको ठ्याक्कै 14,52,000 किता शेयर। अनि यसको फेस भ्याल्यु मतलब सुरुको कागजी मूल्य चाहिँ 100 रुपियाँ थियो। तर बजारमा त यो मूल्यमा कारोबार हुँदैन नि, होइन? ल, अब सबैभन्दा चासोको विषय, यसको भाव कतिबाट सुरु होला त? सबैको मनमा यही प्रश्न छ, होइन? नेप्सेले यसको लागि एउटा प्राइस रेन्ज तोकिदिएको छ, अनि त्यो रेन्ज हो मिनिमम रुपैयाँ 106.52 देखि म्याक्सिमम रुपैयाँ 319.56 सम्म। मतलब पहिलो ट्रेड यही दुईटा अङ्कको बीचमा हुने पर्छ। योभन्दा तल पनि जान पाएन, माथि पनि जान पाएन। तर किन चाहियो त यो रेन्ज? यसको मतलब के हो खासमा? ल बुझौँ है त। यो ओपनिङ रेन्ज भनेको एउटा सेफ्टी नेट जस्तै हो के। यसले के गर्छ भने नयाँ कम्पनीको शेयरको भाउ पहिलो दिनमै ह्वात्तै बढ्ने वा ह्वात्तै घट्ने हुन दिँदैन। बजारलाई अलिकति स्टेबल राख्ने र लगानीकर्तालाई अनावश्यक रिस्कबाट जोगाउने यो एउटा तरिका हो। ल, लिस्टिङ भयो, प्राइस रेन्ज पनि थाहा भयो। अब पालो आयो सबैभन्दा महत्त्वपूर्ण प्रश्नको। आखिर कहिलेदेखि किन्न बेच्न पाइन्छ त? यो यात्रालाई एकचोटि फर्केर हेरौँ न। भदौ असोजमा आइपिओ आयो, असोज 11मा कसलाई पर्यो भनेर थाहा भयो, नोभेम्बर 6मा नेप्सेमा लिस्ट भयो, र अब त फाइनल मोमेन्ट आइतबारदेखि कारोबार सुरु हुँदैछ। तर आइतबार बिहान 11 बज्ने बित्तिकै कारोबार सुरु भइहाल्दैन है। त्यसअघि एउटा स्पेशल प्री ओपन सेसन हुन्छ। यो छोटो समयमा किन्ने र बेच्नेले अर्डर राख्छन् र एउटा ओपनिङ प्राइस पत्ता लगाइन्छ। यदि त्यो प्राइस अघि भनेको रेन्जभित्र पर्यो र ट्रेड भयो भने मात्र रेगुलर मार्केटमा कारोबार खुल्छ। अनि आइतबार नै किन त? किनभने नियमअनुसार लिस्टिङ भएको भोलिपल्ट कारोबार खुल्नुपर्ने हो। तर यो बिहिबार लिस्ट भयो, शुक्रबार त बजार बन्द हुन्छ। त्यसैले पालो आयो आइतबारको। सिम्पल। ल, अब स्टेज सेट भइसक्यो। आइतबारको लागि सबै तयार छ। लगानीकर्ताहरू पनि एकदमै उत्सुक छन्। तर सागरको लागि अबको बाटो कस्तो होला? बजारमा यसको पर्फर्मेन्स कस्तो रहला? यो प्रश्नको जवाफ त अब आउने दिनहरूले नै दिनेछन्।